दर्शकबिन नमस्कार। अपाङ्गता भएका व्यक्तिहरूलाई समाजमा पूर्ण र प्रभावकारी सहभागिता तथा समावेशीकरणका लागि हाम्रो अभियान कार्यक्रम अपाङ्गता आवाजमा यहाँलाई हार्दिक स्वागत छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल र प्लान नेपालको सहकार्यमा निर्माण गरिएको यस अङ्कमा अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक अधिकारका बारेमा आज हामी चर्चा गर्न गइरहेका छौं। राजनीतिक अधिकार बिना अन्य अधिकारको परिकल्पना निरर्थक जस्तै बनेको छ नेपालमा। मुलुकमा दोस्रो संविधान सभाको निर्वाचन सफल रूपमा सम्पन्न भएको छ। जनताले प्रत्यक्ष चुनेर पठाएका र पार्टीको समानुपातिकबाट छानिएका प्रतिनिधिहरू संविधान निर्माणमा उद्धत छन्। सबै क्षेत्र र वर्गका जनताले अब बन्ने संविधानमा आफ्ना अधिकार सुनिश्चित गराउन आफ्नो ठाउँबाट विभिन्न दबावसहित लागि परेका छन्। संविधानमा सबैले आफ्नो प्रतिनिधित्वका लागि संघर्ष गरिरहेका छन्, जुन समानुपातिक प्रणालीको मुख्य पाटो पनि हो। प्रत्यक्ष निर्वाचनमा आउन नसकेका समाजका महत्त्वपूर्ण वर्गहरूलाई पार्टीले समानुपातिक प्रणालीबाट प्रतिनिधित्व गराउने व्यवस्था भए पनि दलहरूले नातावाद, कृपावाद र थैलीवादलाई प्राथमिकता राखे, जसको परिणामस्वरूप समेटिनुपर्ने वर्गहरू आन्दोलनमा उत्रिन बाध्य छन्। दलहरूको यस प्रकारको कार्यले सबै क्षेत्रको समान प्रतिनिधित्वता हुन सकेन नै जनसङ्ख्याको हिसाबले पनि समेट्नै पर्ने समुदाय समेत छुटाइएका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा 10 देखि 15% अपाङ्गता भएका व्यक्तिहरू भएको बताइए पनि नेपालको जनगणना 2068 अनुसार 1.94% जनसङ्ख्या रहेको अपाङ्गता क्षेत्रबाट एकजना पनि प्रतिनिधि संविधान सभामा समावेश गरिएको छैन। यति बेला अपाङ्गता भएका व्यक्तिहरू आफ्ना अधिकारका लागि आन्दोलन गरिरहेका छन्। राजनीतिक अधिकार प्राप्त हुन नसक्दा सबै खाले अधिकारबाट वञ्चित भए नै भएकाले राजनीतिक अधिकार प्राप्तिको यो लडाईँमा प्रहरीको लाठीको प्रभाव नगरी आफ्ना आवाज बुलन्द पारिरहेका छन् उनीहरू। अपाङ्गता भएका व्यक्तिहरूले करिब 2 महिना सडक आन्दोलन गरे। भद्रा आन्दोलनदेखि चरणबद्ध आन्दोलन चर्काउँदै लगे। तत्कालीन सरकारले उनीहरूमाथि दमन गर्दै गयो। उनीहरू पछि हटेनन्। सडकमा विभिन्न खबरदारी सहितको आन्दोलनले समेत सरकार एवं राजनीतिक पार्टीहरूबाट कुनै प्रतिक्रिया पाएनन्। आफ्ना माग सम्बोधन हुने छाँटकाट नदेखिएपछि उनीहरू रिले अनसनमा बस्न बाध्य भए। महिला र पुरुष सहित कम्तीमा 4 जना अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले त्यहाँ पुर्याउन सक्छौं र त्यहाँ स्थान छ। हामी संविधान लेख्न सक्ने डाक्टर, इन्जिनियर, वकिल, पत्रकार हामीसँग विज्ञता भएको हुँदा हाम्रो सहभागिता सुनिश्चित गर्नको लागि हामी यो चक्रिय भोक हडताल सुरु गरेका छौं र आज यो रिले अनसन चक्रिय भोक हडतालको म सुरु भएको घोषणा गर्दछु। काठमाडौँको भद्रकालीमा अपाङ्गता भएका व्यक्तिहरूले रात दिन नभनी जाडोको व्यवस्था गर्दै 10 दिनसम्म रिले अनसन जारी राखे। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय मानवाधिकार कर्मीहरूको सहभागिता तथा दबावका कारण नेपालका राजनीतिक दलहरू पनि अनसन स्थलसम्म आउन बाध्य भए।
नेपाली कांग्रेस, नेकपा एमाले तथा माओवादीका उपल्लो तहका नेतादेखि तल्लो तहका नेता कार्यकर्ताहरूले अनसन स्थलमा आएर आफ्नो गल्ती स्वीकार्दै 26 सिटको मनोनयनमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता सुनिश्चित गराउने प्रतिबद्धता लिखित एवं मौखिक रूपमै जनाए। हाम्रो पार्टीले तपाईहरुको मागलाई सकारात्मक ढंगले लिएर अरु पार्टीहरुसँग पनि हामी छलफल गर्छौं। त्यो छलफलको क्रममा मलाई लाग्छ अवश्य नै तपाईहरुको माग पूरा हुनेछ। अब संख्याको कुरा म यसै भन्न सक्दिनँ, तर तपाईहरुको माग चाहिँ पूरा हुन्छ भन्ने कुरामा म आफ्नो प्रतिबद्धता राख्न चाहन्छु। र लोकतान्त्रिक आन्दोलनमा पनि तपाईहरुले सरिक भएर धेरै यातना समेत भोग्नु भएको छ। यो सबै कुराबाट र यो वर्ग एउटा पीडित वर्ग मध्येमा पर्दछ र यसप्रति सहानुभूति जहिले पनि हाम्रो यसप्रति सहानुभूति रहिआएको छ र तपाईहरुले राख्नुभएका मागहरुप्रति म पनि एउटा आफ्नो तर्फबाट ऐक्यबद्धता जाहेर गर्न म यहाँ आएको छु। त्यति ठुलो जनसङ्ख्याबाट जुन समानुपातिक प्रतिनिधित्व हामीले गराउनु पर्थ्यो त्यो हुन नसक्ने दुःखको कुरा हो। पहिलो संविधान सभामा हामीले माओवादी पार्टीको तर्फबाट हामीले भएका कमजोरीलाई सच्याएर केही व्यक्तिहरूलाई 26 जना मध्येबाट भए पनि मनोनित हामीले गरेका थियौँ र यसपटक त्यो बाँकी नै छ। त्यसैले तपाईँले जुन ध्यान आकर्षण गराउनु भएको छ यतापट्टि हामीले ध्यान दिनेछौँ र म आफ्नो पार्टीलाई र अरू पार्टीका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो उहाँहरूको माग असाध्यै जायज छ। जनताले आफ्नो संविधान आफै बनाउने अधिकारको निम्ति हामीले यति ठुलो त्याग बलिदानपूर्ण सङ्घर्ष गरेर संविधान सभा प्राप्त गरेका छौँ। त्यो मध्येमा पनि अपाङ्गता भएका व्यक्तिहरू चाहे त्यो प्राकृतिक हुन् चाहे अन्य कारणले होस्, त्यो उहाँहरूको एउटा व्यक्तिगत दोषभन्दा पनि संयोगवश प्राकृतिक कारणले भएको जुन परिघटना हो त्यसको चाहिँ राज्यले र राजनीतिक दलहरूले समुचित मूल्याङ्कन सम्मान गर्नुपर्छ। अपाङ्गता रहँदैमा उहाँहरूको क्षमतामा कुनै पनि कमी हुँदैन, किनकि भिन्न ढङ्गले सक्षम भन्नुको अर्थ नै त्यही हो। उहाँहरूको कुनै अङ्ग अपाङ्ग भए पनि सम्पूर्ण शरीरका अन्य अङ्गहरूले उत्तिकै ऊर्जासहित काम गरिराखेका हुन्छन्। त्यस अर्थमा पनि उहाँहरूलाई कुनै पनि ढङ्गले विभेद गर्नु न्यायसँग हुनै सक्दैन। त्यसै भएको हुनाले पनि उहाँहरूको संविधान सभामा प्रतिनिधित्वको माग जायज छ। म आफ्नो तर्फबाट पार्टीको तर्फबाट तपाईँहरूप्रति म पुनः ऐक्यबद्धता जनाउन चाहन्छु। 26 सिट मनोनयनको प्रक्रिया राजनीतिक दलभन्दा पनि सरकारले गर्ने भएका कारण सरकारले निर्णयको प्रतीक्षामा अपाङ्गता भएका व्यक्तिहरू 11 दिनसम्म भद्रकालीमै बस्न बाध्य भए। सुशील कोइराला नेतृत्वको सरकार बनिसकेपछि प्रधानमन्त्रीको निर्देशनमा वार्ता टोली गठन गरियो र 2017 फागुन 3 गते नेपाल सरकार तथा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल बीच 2 बुँदे समझदारी गरियो। नेपाल सरकारका सचिव सूर्य प्रसाद सिलवाल र राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदी बीच हस्ताक्षर गरी रिले अनसन टुङ्ग्याउने सहमति गरियो, जसमा संविधान सभामा मनोनित गरिने 26 जना सभासदहरूको मनोनयनका लागि राजनीतिक दलहरूसँग वार्ता गर्दा नेपाल सरकारले अपाङ्गता भएका नागरिकहरूको संविधान सभामा प्रतिनिधित्वको सुनिश्चितताका लागि अधिकतम पहल गर्नेछ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालद्वारा जारी रिले तथा घोषित आमरण अनसन आजदेखि अन्त्य गर्ने भन्ने 2 बुँदा समावेश गरिएको थियो। उक्त सहमति पश्चात प्रधानमन्त्रीका तर्फबाट नेपाली कांग्रेसका नेता एवं सूचना तथा सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजाल, प्रधानमन्त्री कार्यालयका सचिव सूर्य प्रसाद सिलवाल, नेकपा एमालेकी नेत्री विद्या भण्डारी, माओवादीका नेता दीनानाथ शर्मा लगायतले अनसनकारीहरूलाई जुस खुवाएर अनसन स्थगन गराएका थिए। अनसन तोडाउन उपस्थित सबै राजनीतिक पार्टीका प्रतिनिधिहरूले अपाङ्गता भएका व्यक्तिहरूका माग सम्बोधन हुने प्रतिबद्धता व्यक्त गरेका थिए। संवैधानिक रूपले संवैधानिक अधिकारको हिसाबले बस्नुपर्ने स्थिति होइन, तैपनि दुःखका साथ तपाईँहरू चाहिँ यहाँ बस्नु हो, हामीलाई दुःख लागेको छ, हाम्रो प्रतिबद्धता छ। विभिन्न पार्टीहरूले पनि प्रतिबद्धता व्यक्त गरेका छन्, सरकारले पनि प्रतिबद्धता व्यक्त गरेको छ। यो प्रसङ्गमा हाम्रो दलको पनि प्रतिबद्धता छ र मैले व्यक्तिगत रूपमा पनि यो तपाईँहरूको क्षेत्रको प्रतिनिधित्व होस् त्यसको लागि मैले पहल गर्नेछु। हाम्रो पार्टीको तर्फबाट र
नेपाल सरकारले गर्नुपर्ने कामका लागि प्रधानमन्त्रीले नै अराउनु भएको हुनाले मैले गर्ने सहयोग पूर्ण रूपमा तपाईँलाई गर्छु। तर 26 जना नै मनोनित हुन नसकेको अवस्थामा अपाङ्गता भएका व्यक्तिका माग सम्बोधन हुने कुरा आकाशको फल आँखा तरी मर जस्तै बनेको छ। हुन त राजनीतिक दलहरूले 1 वर्षभित्र संविधान बनाइसक्ने बाचा गरेका थिए र आज संविधान सभाको निर्वाचन भएको समेत 5 महिना बितिसक्दा समेत त्यसको कुनै छाटकाट देखिएको छैन। यति बेला राष्ट्रिय अपाङ्ग महासंघले के गर्दैछ त? यस विषयमा हामीले राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदीसँग कुरा गरेका छौं। के तपाईँ मन्टेश्वरी ट्रेनिङ लिन चाहनुहुन्छ भने आउनुहोस्। दक्ष प्रशिक्षकहरूद्वारा शान्त वातावरणमा प्रयोगात्मक विधिबाट सिकाइनुका साथै बालबालिकाहरूको चौतर्फी विकासको बारेमा सैद्धान्तिक ज्ञान पनि दिइन्छ। साथै विद्यार्थीहरूलाई इन्टर्नसिप र रोजगारीको पनि व्यवस्था छ। बिहान दिउँसो र साँझका कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। सम्पर्क इनोभेसन नेपाल मन्टेश्वरी टिचर ट्रेनिङ सेन्टर, नयाँ बानेश्वर चोक, काठमाडौँ। फोन नम्बर 01 22 98 345, मोबाइल नम्बर 98 41 95 48 32। के तपाईको परिवारका सदस्य वा छरछिमेकका कोही लागू औषध तथा दुर्व्यसनी जस्ता कुलतमा पर्नु भएको छ? शान्त तथा पारिवारिक वातावरणमा अतिरिक्त व्यायाम, खेलकुद, जीवन उपयुक्त शिक्षा, मनोवैज्ञानिक परामर्श आदिका माध्यमबाट छोटो समयमै थाहै नपाई कुलतबाट मुक्त गराइन्छ। विगत 9 वर्षदेखि यहाँहरूको सेवामा समर्पित माया नेपाल ड्रग एल्कोहल ट्रिटमेन्ट एन्ड रिहेबिलिटेसन सेन्टर, हरिसिद्धि, ललितपुर। फोन 0152510991 0152500676। आउनुहोस्, उपचार सम्भव छ। दर्शकबिन, यो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रममा। आज हामीले अपाङ्गता भएका व्यक्तिहरूका राजनीतिक अधिकारका बारेमा चर्चा गरिरहेका छौँ। पछिल्लो समयमा अपाङ्गता भएका व्यक्तिहरूका राजनीतिक अधिकारका लागि विभिन्न आन्दोलनहरू गरिएको थियो र जसको नेतृत्व राष्ट्रिय अपाङ्ग महासंघले गरेको थियो। आज हामीले यसै विषयमा कुरा गर्न गइरहेका छौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका केन्द्रीय अध्यक्ष सुदर्शन सुवेदी। आउनुहोस्, कार्यक्रममा आजका अतिथिलाई स्वागत गरौँ। अध्यक्ष, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यहाँहरूले अपाङ्गता भएका व्यक्तिहरूका अधिकारका सम्बन्धमा विभिन्न चरणमा आन्दोलन गर्नुभयो र पछिल्लो समय रिले अनसनसम्म पुग्नुभयो। त्यस पछाडि जुन सरकारसँग सम्झौतासम्म पुग्यो र अहिले खासै चर्चा सुनिँदैन, के भइरहेको छ यसमा? हामीले राजनीतिक अधिकारका लागि जुन आन्दोलन गऱ्यौँ र आन्दोलन पछि सरकारसँग एउटा सहमति भयो, सम्झौता भयो र राजनीतिक दलहरूले अनसन स्थलमा आएर प्रतिबद्धता व्यक्त गर्नुभयो र अहिले केही नसुनिएको भन्दा पनि यसलाई कार्यान्वयन गर्नको लागि हामीले सरकारका अधिकारीहरू र राजनीतिक दलका प्रतिनिधिहरूसँग भेटघाट गरेर उहाँहरूसँग चाहिँ दबाब सिर्जना गर्नको लागि उहाँसँग व्यक्तिगत रूपमा भेटघाट गर्ने, उहाँहरूलाई कार्यान्वयनको लागि चाहिँ दबाब दिने काम हामी गरिरहेका छौँ। तर यो अहिले 26 जनाको मनोनयन भन्दा पनि अन्य विषयमा राजनीति केन्द्रित भएको र संसद पनि त्यतातिर केन्द्रित भएको, सरकार पनि त्यतातिर केन्द्रित भएको कारणले गर्दाखेरि यसको मनोनयनको प्रक्रिया सुरु नभएको कारणले त्यस्तो भएको जस्तो लाग्छ मलाई। जस्तो सरकारसँग सहमति भएको लगभग 2 महिना पनि बितिसकेको छ। यो बिचमा चाहिँ सरकार अथवा राजनीतिक दलहरूबाट तपाईँहरूले के कस्ता प्रतिक्रियाहरू पाइरहनु भएको छ? सहमति पश्चात हामीले जुन राजनीतिक दलसँग र सरकारसँग जुन सहमति भयो, सहमति पश्चात हामीले सकारात्मक अवस्था नै पाएका छौँ, सकारात्मक परिस्थितिको सिर्जना भएको हामीले पाएका छौँ र सबैले हामी अपाङ्गता भएका व्यक्तिहरूलाई जसरी भए पनि संविधान सभामा
प्रतिनिधित्व सुनिश्चित गर्नको लागि 26 जना मनोनयन गर्छौं भन्ने कुरा आएको छ र जसको ज्वलन्त उदाहरण के हो भने पछिल्लो समयमा स्थानीय निकाय निर्वाचनको लागि जुन निर्वाचन ऐन सम्बन्धी व्यवस्थाहरू गरिएको छ र स्थानीय स्वायत्त शासन ऐन संशोधन गरिएको छ त्यसमा पनि हामीले अपाङ्गता भएका व्यक्तिहरूको अनिवार्य सहभागिताको लागि व्यवस्था गर्नुपर्छ भनेर यसभन्दा अगाडिका दिनहरूमा जति धेरै वकालत गर्नु पर्थ्यो सामान्य वकालतको भरमा ती कुराहरू राख्न चाहिँ हामी सफल भएका छौं त्यो मसौदामा। त्यसले गर्दा सकारात्मक नै भएको चाहिँ अहिलेसम्म मैले महसुस गरेको छु। तर आश्वस्त हुने ठाउँ चाहिँ यहाँहरू जुन आन्दोलनको बेलामा सबै अपाङ्गता क्षेत्रका अगुवा व्यक्तिहरू एकजुट भएर लागिरहनु भएको हामीले पनि देखेका थियौं। तर अहिले चाहिँ खासै तपाईहरुको एकग्रुपता देखिएको छैन र मार्केटमा चाहिँ के सुनिन्छ भने सबैहरू सभासदको लागि आफै दगुरिरहेको छ, आफै हानथाप गरिरहेका छन् भन्ने पनि सुनिन्छ। के भन्नुहुन्छ यसका बारेमा, के भइरहेछ? मलाई चाहिँ त्यस्तो लाग्दैन। किन भन्दाखेरि यो 26 जनाको सभासद मनोनयनको प्रक्रिया भनेको दलहरूकै निर्णयमा हुने भएको हुँदाखेरि, दलहरूकै सहमतिमा भएको हुँदाखेरि तत्त दलमा आस्थावान व्यक्तिहरू आफ्नो लागि प्रतिनिधित्व सुनिश्चित गर्नको लागि र आफू जानको लागि त्यहाँ दबाव गर्ने, लबी गर्ने त्यो त स्वाभाविकै हो। तर जुन रूपमा बजारमा या अथवा बाहिर चाहिँ बेमेल छ भन्ने कुराहरू छ त्यो चाहिँ मलाई लाग्छ सत्य होइन जस्तो लाग्छ। यदि भोलि त्यस्तो कथम कदाचित अपाङ्गता भएका व्यक्तिहरूको साझा उम्मेदवार दिनुपर्ने अथवा साझा व्यक्तित्व चयन गर्नुपर्ने परिस्थिति आएको खण्डमा जसरी आन्दोलनमा एक भएर अपाङ्गता भएका व्यक्तिहरू होमिनु भयो त्यसरी नै एउटा साझा सहमति हुन्छ जस्तो मलाई लाग्छ र मैले विश्वास गरेको छु र साथीहरूले पनि यसलाई मान्नुहुन्छ होला जस्तो लाग्छ। किन भन्दा हामी फुटेर जाँदाखेरि हामीले अधिकार प्राप्त नगर्ने रहेछौं। हामी एक भएर जानुपर्छ। जबसम्म हामी एक हुँदैनौं तबसम्म हामी अधिकार प्राप्त गर्न सक्दैनौं भन्ने कुरा विगतको इतिहासले देखाइसकेको हुँदा भविष्यमा पनि त्यस्तो नहोला। जस्तो राजनीतिक दलहरूमा के चर्चा पनि सुनिन्छ भने अपाङ्गता भएका व्यक्तिहरूलाई नै त्यहाँ संविधानमा किन पुर्याउनु पर्यो र उहाँहरूका इस्युहरूलाई हामीले सम्बोधन गरे त भइहाल्यो नि भन्ने खालका कुराहरू पनि हामीले सुन्ने गरेका छौं। यदि तपाईहरुलाई त्यहाँ नपुर्याइकन त्यसो उनीहरूले नै त्यो कुरा राख्ने खालका कुरा आयो भने यहाँहरूले के गर्नुहुन्छ त्यस पछाडि? त्यो परिस्थितिको परिकल्पना चाहिँ अहिले हामी नगरिहालौं। किन भन्दा हाम्रो प्रतिनिधित्व सुनिश्चित हुन्छ नै भन्नेमा हामी छौं। तर एउटा कुरा के हो भने संविधान निर्माणको लागि कुनै विज्ञ समिति अथवा संविधान मसौदा समिति बनेर त्यो समितिले अपाङ्गता भएका त्यो समितिले संविधान बनाउने प्रक्रिया थालनी गरेको भएदेखि त्यस अवस्थामा हामीले हाम्रो प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ भनेर माग्नु त्यति उपयुक्त हुँदैन थियो होला। किन भन्दा त्यसमा सीमित व्यक्तिहरू मात्रै उपस्थित हुन सक्ने अवस्था हुन्छ। तर संविधान निर्माण गर्नको लागि सबै वर्ग, क्षेत्र, समुदायको समान सहभागिता हुनुपर्ने, सबैको प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने र जनताले चुनेका प्रतिनिधिहरूबाट संविधान लेख्नुपर्ने भन्ने जुन मान्यता अनुसार अन्तरिम संविधानको मर्म अनुसार संविधान सभाको निर्वाचन भयो र संविधान सभालाई सकेसम्म चाहिँ समावेशी बनाउने भनेर जुन समावेशी सिद्धान्तको आधारमा निर्वाचन भयो त्यस आधार अनुसार अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता नभएको कारणले गर्दा हाम्रो प्रतिनिधित्व हामीले खोजेका हौं र हाम्रो भौतिक उपस्थिति बिना हामी त्यहाँ हाम्रो आवाज आउन सक्छ, हाम्रो कुरा प्रति मुखरित हुन सक्छ भन्ने चाहिँ हामी विश्वास गर्दैनौं। अब महासंघको आगामी योजना के बनाइरहनु भएको छ? के गर्ने योजनामा हुनुहुन्छ? महासंघले अब हामी एउटा संविधान सभामा अपाङ्गता भएका व्यक्तिहरूलाई लैजानको लागि जुन सरकारले सम्झौता गरेको थियो, राजनीतिक दलहरूले प्रतिबद्धता जाहेर गरेका थिए, जसका लागि एउटा कुनै दबावमूलक अर्को कार्यक्रम गर्ने कि भनेर सोचिरहेका छौं भने अर्को अपाङ्गता भएका व्यक्तिहरूको लागि सामाजिक सुरक्षा, विशेष गरी बहुअपाङ्गता, पूर्ण अशक्त अपाङ्गता, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि सामाजिक सुरक्षा भत्ताको लागि जुन व्यवस्था गर्नुपर्छ भनेर सर्वोच्च अदालतले निर्देशनात्मक आदेश जारी गरेको थियो, त्यसलाई सरकारले हालसम्म पनि कार्यान्वयन गरेको छैन र यो
शिक्षा, स्वास्थ्य, रोजगारी लगायत हाम्रा थुप्रै सवालहरू पनि छन्। तर पनि विशेष गरी सामाजिक सुरक्षालाई लक्षित गरेर हामी अर्को चाहिँ राष्ट्रिय रूपमा चाहिँ अभियान लैजान तयारी गर्दैछौँ र छिटै नै यसको घोषणा गर्दछौँ। हस्त यहाँले समय दिनुभयो र संवादका लागि धन्यवाद। धन्यवाद मलाई पनि यो मौका दिनुभएकोमा। विभिन्न राजनीतिक दलका भातृ संगठनका रूपमा रहनुभएका तथा अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक अधिकार प्राप्तिको आन्दोलनमा लागिरहनुभएका अपाङ्गता भएका व्यक्तिहरूलाई अबको बाटो के हो अथवा तपाईँहरूका माग सम्बोधनका लागि के पहल गरिरहनु भएको छ भनी सोधेका थियौँ। हामीले आशा के गरेका थियौँ भने यो चाहिँ अलिकति तीव्र गतिमा नै जान्छ। यो चाहिँ अब संविधान सभाको चुनाव त मङ्सिर 4 मा भएको हो होइन। हामीले आन्दोलन गरेको माघतिर हो, माघको पनि अन्त्यतिर। अब त्यति लामो जाला भन्ने हामीलाई लागेको थिएन। घस्याउने काम चाहिँ गरिरहेका छौँ। के भइरहेछ कसो भइरहेछ भन्दाखेरि अब उहाँहरूले भन्नुहुन्छ अब यो पार्टीहरूले प्रक्रिया अगाडि बढाएको छैन भन्नुहुन्छ। अब पार्टीहरूलाई सोध्नु जाँदा तपाईँहरूलाई हामी राख्छौँ नै भनिराख्नु भएको छ होइन, राख्दिनँ भन्नुभएको छैन। चैत्र 27 गते मन्त्री परिषदको क्याबिनेटमा पनि यो कुरा आयो र अपाङ्गता भएका व्यक्तिहरूसँग भएको सहमति अनुसार यसलाई चाहिँ ओनरसिप लिएर अपाङ्गता भएका व्यक्तिहरूलाई परिणत गराउने भनेर चाहिँ निर्णय गरिसकेको चाहिँ अहिलेसम्मको स्थिति छ। र अहिले 26 जना मनोनित गर्ने क्रममा पनि हामीले पार्टीमा जुन भातृ संस्था छन् उनीहरू आफ्नो पार्टीमा लबिङ गर्ने क्रममा चाहिँ हामी चुकेका छैनौँ र हामीले उहाँहरू महामन्त्री उप प्रधानमन्त्री प्रकाश मानसिंह उहाँसँग पनि हामीले कुरा गरेका छौँ र प्रकाश मानसिंह ज्यूसँग भेटेर कुरा गर्दाखेरि तपाईँहरूको यत्रो आन्दोलन हामीले बिर्सने छैनौँ भनेर बोल्नुभएको छ भने महामन्त्री जुन कृष्ण प्रसाद सिटौलासँग पनि हाम्रो भेटघाट भयो र उहाँले पनि अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक अधिकार सुनिश्चित गर्न र यो वर्ग नै छुटेको हुनाले यसलाई चाहिँ पहल गर्नुपर्छ भन्ने कुरो चाहिँ उहाँले आश्वासन दिनुभएको छ। र प्रधानमन्त्रीज्यूले वर्गीय रूपमा तपाईँहरू एउटा संस्थागत रूपमा चाहिँ हामी प्रतिनिधित्व गराउँछौँ भन्ने आश्वासन दिनुभएको छ, तर निर्णय भइसकेको चाहिँ छैन। दर्शकबिन, संविधान सभाको समानुपातिक प्रणाली अन्तर्गत अपाङ्गता भएका व्यक्तिहरू त्यसमा नसमेटिएपछि उनीहरू अहिले आन्दोलनरत छन्। अपाङ्गता भएका व्यक्तिहरूले सरकारद्वारा मनोनित गर्ने 26 जनामा आफूहरू पर्नुपर्ने माग राख्दै विभिन्न चरणमा आन्दोलन गरे र सरकारसँग अहिले एक प्रकारको सम्झौता भएको छ र जसमा राजनीतिक दलहरूले 26 सिटको मनोनयन गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई अनिवार्य समेट्ने भन्ने कुरा उल्लेख गरिएको छ। समानुपातिक प्रणालीमा जस्तै 26 जनामा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई धोका नहोस् र उनीहरूको ससम्मान त्यहाँ प्रतिनिधित्व होस्। हस्त आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लाग्यो। यहाँलाई आजको अङ्क कस्तो लाग्यो सल्लाह सुझाव अवश्य पठाउनुहोला। आगामी साता अपाङ्गता सम्बन्धी फरक प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्ते।